नेपालमा विदेशी पर्यटकको आगमन उत्साहजनक रूपमा बढेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगभग दिनहुँ जसो व्यस्तभन्दा सहरदेखि ग्रामीण क्षेत्रसम्म पर्यटकहरूको चहल पहल बढेको छ अक्टोबर महिनामा एक लाख सत्र हजार तिन सय सात पर्यटक नेपाल घुम्न आए यो एक महिनामा नेपाल आएका पर्यटकको हालसम्मकै उच्च सङ्ख्या हो यस अघिका महिनाहरूमा मासिक एक लाखसम्म पर्यटक घुम्न आएका थिए कोभिड अघिको तुलनामा अक्टोबरमा एक सय छ दशमलव शून्य चार प्रतिशतले पर्यटकको वृद्धि भएको बोर्डले जनाएको छ नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार दुई अक्टोबरमा आएको एक हजार संख्या एक महिनामा आएका पर्यटकको सबैभन्दा ठूलो संख्या थियो यो रेकर्ड यस वर्षको अक्टोबर महिनामा तोडिएको हो, हो। त्यसपछि क्रमशः दुई हजार बिसमा एक सन् दुई हजार एक्काइसमा पन्ध्र हजार सात सय पच्चिस र सन् दुई हजार बाइसमा हजार एक सय एक्काइस पर्यटक आएका थिए अहिले पर्यटन क्षेत्रको समग्र असाध्यै राम्रो भएको देखिन्छ यो अक्टोबर महिनामा चाहिँ अब पर्यटक आगमनले रेकर्ड तोडेको छ चा। यसपालि चाहिँ एक लाख सत्र हजारभन्दा बढी पर्यटक चाहिँ हवाई माध्यमबाट आएका छन् यो चाहिँ अहिलेसम्मको धेरै पर्यटक आगमन भएको हो र हामीले दुई हजार देखिन्छ यस अवधिमा सबैभन्दा बढी भारतबाट अठार हजार चार सय अस्सी पर्यटक नेपाल भित्रिएका छन् त्यस्तै अमेरिकी चौध हजार आठ सय उनासी पर्यटकले नेपाल घुमे त्यसपछि बेलायतबाट आठ हजार एक्काइस चीनबाट छ हजार आठ सय अस्सी अस्ट्रेलियाबाट छ हजार पचहत्तर जर्मनीबाट पाँच हजार नौ सय सोह्र जना पर्यटक नेपाल घुम्न आए त्यस्तै ते, फ्रान्सका पाँच हजार दुई सय एकहत्तर जना बंगलादेशका चार हजार दुई सय बयानब्बे श्रीलङ्काका दुई हजार पाँच सय सात र इटालीका दुई हजार चार सय सडसठी जना पर्यटकले नेपाल घुमे आन्तरिक त यो सिजनै पनि भयो नेपालमा चाहिँ आन्तरिक पर्यटन दुई सिजन छ मुख्य रूपमा एउटा यो, यो दसैँ तिहार र छठसम्मको बिदाको समय होइन यसमा चाहिँ अब स्कुल कलेजहरू बन्ददेखि लिएर दसैँमा पनि लामो बिदा हुने तिहार छठको बिदा त्यो छ त्यस त्योशा। पछाडि अर्को सिजन भने चाहिँ यो चैत वैशाखको समय हो जहाँ चाहिँ बच्चाहरूको छुट्टी हुन्छ यो दुइटा समयमा चाहिँ नेपालीहरू सबैलाई धेरै घुम्न निस्किरहन्छन् र हरेक साल अहिले हेऱ्यो भनेदेखिमा चाहिँ यो हरेक साल चाहिँ कम्ती कम दस प्रतिशत जति दसदेखि बिस प्रतिशत चाहिँ तपाईँको आन्तरिक पर्यटन वृद्धि भइरहेको देखिन्छ सन् दुई हजार तेइसको दस महिनाको अवधिमा आठ लाख पर्यटक नेपाल भित्रिएका छन् कोभिड पछि विदेशी पर्यटकको आगमन नराम्रोसँग प्रभावित हुन पुगेको थियो तर यस वर्षको तथ्याङ्क हेर्दा नेपालको पर्यटन क्षेत्र लयमा फर्किएको अनुमान गर्न गाह्रो पर्दैन